नमस्कार, जति पनि ईपीएस भाषा परीक्षा को तयारी गर्दै हुनुहुन्छ तपाईहरु सम्पूर्णलाई आज को नया टपिक में धेरै धेरै स्वागत छ। आज हामी ईपीएस टपिक यूबीटी इक्जाम में जो एचआरडी कोरिया ले रिडिङ क्वेशनहरु सोध्ने गर्दछ, जो 20 वटा त्यसले हामीले सजिलोको लागि विभिन्न 6 वटा पार्ट में विभाजन गरेका थियौ र त्यसमध्ये को हामी सुरुको पार्ट में छौ र जुन चाहिँ एग्जाम में 2 वटा चित्रहरु आउने गर्दछन् र त्यसको चाहिँ हामी चौथो पार्ट आज अध्ययन गर्ने छौ। र यो भन्दा पहिलेको पार्टहरु हेर्नु भएको छैन भने लिंक मुनि डिस्क्रिप्शन बक्स में छ अथवा हाम्रो च्यानल को प्लेलिस्ट में गएर तपाईहरुले हेर्न सक्नुहुनेछ। र हामीले प्रत्येक पार्ट को कम्तीमा पनि एउटा पार्ट को 100 वटा जुन एग्जाम में आएको 2013 देखि नेपाल लगायत अन्य देशहरुमा सोधिएका क्वेशनहरुको कलेक्शन गरेर हामीहरुले भिडियो अपलोड गर्ने छौ र जसले गर्दा तपाईहरुले रिडिङ त्यस्तै रिडिङ प्लस लिसनिङ को त्यही हिसाबले एग्जाम मा आको क्वेशनहरुलाई हल गर्न सक्यो भने हामीले एग्जाम को लागि एकदमै सहज हुन्छ। हामीले एग्जामलाई पास गर्न त्यति गाह्रो हुँदैन, त्यसकारणले गर्दा तपाईहरुको सहजताको लागि हामीले यो हिसाबले सजिलोको लागि भिडियोहरु बनाउँदै छौ। र आजको टपिक सुरु गर्नु भन्दा अगाडि कृपया च्यानललाई लाइक गरिदिनु होला र के कस्तो लाग्यो मुनि कमेन्ट गरिदिनु होला र नया साथीहरु हुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्नु होला, जसले गर्दा आगामी पार्टहरुको भिडियोहरु अपलोड गर्नेबित्तिकै तपाईहरुले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। र अब सुरु गरौँ आजको विषयवस्तु। आज नम्बर 16 नम्बरदेखि को क्वेशनहरु अध्ययन गर्ने छौ र क्वेशन नम्बर 16 को अप्सनहरु हेरौँ। अप्सन नम्बर 1 मा दिएको छ छिगाब। छिगाब भनेको पर्स भयो र अप्सन नम्बर 2 मा थोजाङ। थोजाङ भनेको स्ट्याम्प, जुन चाहिँ कम्पनीहरुको अथवा संस्थाहरुको छाप हुन्छ त्यसलाई चाहिँ यो थोजाङ, यो डुप्लिकेट थ आयो भने त्यस्तो थोजाङ भयो र ओरिजिनल थ अप्सन नम्बर 3 को थोजाङ भनेको पासबुक, जुन चाहिँ यहाँ लेखिएको छ र अप्सन नम्बर 4 मा यगोन भनेको पासपोर्ट राजधानी। यो खालको क्वेशन 2018 मा पनि सोधिएको छ, त्यही भएर यो थोजाङ दुईटा थोजाङ मा चाहिँ तपाईहरु कन्फ्युज नहुनु होला। फेरि आयो भने अप्सन नम्बर 2 को थोजाङ, अप्सन नम्बर 2 को थोजाङ चाहिँ स्ट्याम्प भयो भने यो चाहिँ पासबुक भयो। त्यसैले गर्दा यो 2-3 चोटी सोधिसकेको छ एग्जाम मा चाहिँ, तपाईहरु नझुक्किनु होला। र यसको सही उत्तर भयो अप्सन नम्बर 3 मा दिएको थोजाङ पासबुक है। त अब क्वेशन नम्बर 17 हेरौँ। क्वेशन नम्बर 17 को अप्सन नम्बर 1 मा दिएको छ फियङ्गी। तपाईहरु छुट्टै नोटमा लेख्न सक्नुहुन्छ, तपाईहरुलाई एग्जाममा पनि काम लाग्छ, तपाईहरु मिनिङ पनि काम लाग्छ, त्यसले गर्दाखेरि ओल्ड मिनिङहरु छुट्टै टिपेर पनि तपाईहरुले सजिलो लागि टिप्न सक्नुहुन्छ। अप्सन नम्बर 1 मा दिएको छ फियङ्गी। फियङ्गी भनेको हवाई जहाज, एरोप्लेन। अप्सन नम्बर 2 मा छाजनग, साइकल भयो। अप्सन नम्बर 3 मा खिचा, रेल। र अप्सन नम्बर 4 मा छादोङछा, कार। प्राय सजिलो आउँछ, कुनै कुनै झुक्याउने खाले हुन्छ, त्यसमा चाहिँ हामीले क्लियर हुनुपर्ने हुन्छ। झुक्याउने फेल गराउने क्वेशन भनेको त्यस्तै, जस्तै हाम्रो 1 नम्बरमा 16 नम्बरमा पढ्यो त्यस्तो क्वेशनहरुले चाहिँ झुक्याउने खालको क्वेशनहरु हाल्छ, त्यसमा चाहिँ हामीले क्लियर हुनुपर्छ। र यसको चाहिँ सही उत्तर भयो अप्सन नम्बर 3 को खिचा, रेल। यो चित्रमा दिएको खिचा। अब 18 नम्बरमा जाउँ। 18 नम्बरको अप्सन नम्बर 1 मा दिएको छ आनग्याङ। आनग्याङ भनेको चस्मा। 2 मा खावाङ, झोला। 3 मा यगोन। यगोन भनेको पासपोर्ट। यस्तो यगोन भनेको यो फेरि यगोन भनेको चाहिँ होटल भन्ने हुन्छ। यगोन यस्तो, यगोन भनेको चाहिँ होटल र यो यगोन भनेको चाहिँ राजधानी। यसमा नझुक्किनु होला, यगोन र यगोनमा यस्तो यगोन आयो भने चाहिँ यो भनेको बस्ने ठाउँलाई, लजलाई चाहिँ त्यस्तो भन्छ। र अप्सन नम्बर 4 मा दिएको छ छिगाब भनेको
पर्स। यसको सही उत्तर भयो अप्सन नम्बर एक को आन्ग्यङ। अब 19 नम्बरमा हेरौँ। 19 नम्बरको अप्सन नम्बर एकमा दिएको छ छम्फ। छम्फ भनेको ज्याकेट भयो। अप्सन नम्बर दुईमा थी सेचो टी सर्ट भयो। अप्सन नम्बर तिनमा छिमा जामा स्कर्ट भयो। र अप्सन नम्बर चारमा फाजी प्यान्ट। अब यो चित्रमा दिएको के हो त अप्सन नम्बर दुईको दिएको थी सेचो टी सर्ट हो। त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर दुई। बुझ्नुभयो होला। बुझ्नुभयो भने कृपया मुनि कमेन्ट गर्नुहोला। र अब अगाडि बढौँ। अब 20 नम्बरमा जाउँ। 20 नम्बरको अप्सन नम्बर एकमा दिएको छ एयखन। यो चित्रमा दिएको यो छ यो के हो त नम्बर अप्सन नम्बर एकको एयखन भनेको एसी भयो। नम्बर दुईको सनफुङ्गी पङ्खा। अप्सन नम्बर तिनमा छन्गी छाङफान भनेको इलेक्ट्रिकल म्याट भन्छ जुन चाहिँ चिसोमा सुत्दा सुत्नुको लागि प्रयोग गरिन्छ इलेक्ट्रिकल तातो हुने खाले म्याट। र अप्सन नम्बर चारको नाल्लो भनेको हिटर। यो चाहिँ यस्तो खालको बाल्टिन जस्तो यो पनि अलिकति झुक्क्याउने खालको छ। त्यही भएर यो चाहिँ यो चित्र चाहिँ याद गर्नुहोला फेरि आयो भने। यो भयो अप्सन नम्बर चारको नाल्लो हिटर। अब 21 नम्बरमा हेरौँ। 21 नम्बरको अप्सन नम्बर एकमा दिएको छ यो खानाहरूको चित्र। यो चाहिँ यो खानाको चित्र दिएको छ। प्रायः यस्तो सोध्दैन तर नेपालको 2013 चाहिँ यो क्वेसन सोधेको रहेछ। प्रायः यस्तो डिपली यस्तो कुराहरू चाहिँ प्रायः आउँदैन। त्यसपछि प्रायः आएको छैन र त्यही पनि पढ्दाखेरि चाहिँ हामीले नोटिस गरिराख्यो भने चाहिँ हामीले चाहिँ सजिलो हुन्छ। अप्सन नम्बर एकमा सोङफ्यान। सोङफ्यान भनेको पनि खानाको नाम हो। तक्कुक खानाको नाम यो पनि। मियाकुक भनेको पनि खानाको नाम। फिबिम्फाप सबै यो खानाको नाम हो। यो चित्रमा भएको चाहिँ चित्रमा दिएको खाना चाहिँ यो अप्सन नम्बर चारमा दिएको फिबिम्फाप। यो चाहिँ फिबिम्फापको चित्र हो। यो याद गर्नुहोला। र प्रायः सोध्दैन कहिलेकाहीँ सोधिहाल्यो भने पनि नोटिस गरिराख्नुपर्छ आइहाल्यो भने सजिलो हुन्छ। अब 22 नम्बरमा जाउँ। 22 नम्बरको अप्सनमा दिएको छ अप्सन नम्बर एकमा टेलिभिजन। टेलिभिजन भनेको टिभी भयो। अप्सन नम्बर दुईमा छिम्दे बेड भयो। अप्सन नम्बर तिनको नेङजाङ्गो फ्रिज। र अप्सन नम्बर चारमा सेथाकी भनेको लुगा धुने मेसिन। यो चित्र के हो त यो अप्सन चाहिँ टेलिभिजन अप्सन नम्बर एकको। यसको सही उत्तर चाहिँ अप्सन नम्बर एकको टेलिभिजन हो। र अब लागौँ अप्सन नम्बर क्वेसन नम्बर 23मा। क्वेसन नम्बर 23को अप्सन नम्बर एकमा दिएको छ मन्जी थल्ली। मन्जी थल्ली भनेको यस्तो खालको एउटा धुलो टकटक नै खाले हुन्छ त्यसलाई चाहिँ मन्जी थल्ली भनिन्छ। मन्जी थल्ली भनेको धुलो टकटक गर्दाखेरि युज हुने। र अप्सन नम्बर दुईको सेथाकी हामीले 22 नम्बरमा पऱ्यो। सेथाकी भनेको लुगा धुने मेसिन। घी आउने बित्तिकै हामीले मेसिन सम्झनु पर्ने हुन्छ। प्रायः जसो मेसिनको पछाडि घी लागेर आउँछ है। छङसोगी। छङसोगी भनेको यो पनि भ्याकुम क्लिनर त्यो जुन सफा गर्ने मेसिन हुन्छ त्यसलाई छङसोगी भनिन्छ। र फिच्छारो भनेको चाहिँ ब्रसलाई फिच्छारो भनिन्छ। यसको चाहिँ सही उत्तर अप्सन नम्बर 4। अब अगाडि बढौँ। 24 नम्बरको अप्सन हेरौँ। अप्सन नम्बर एकमा दिएको छ नामबाङ। नामबाङ भनेको केटाले लगाउने नामजा भनेको केटा। नामबाङ भनेको केटाले लगाउने सर्टलाई चाहिँ नामबाङ भनिन्छ। अलिकति ओड अलि यो डिफ्रेन्स छ त्यही भएर याद गर्नुहोला। नामजा भनेको केटा। नामबाङ भनेको केटाले लगाउने सर्टलाई नामबाङ भन्छ है। अप्सन नम्बर दुईको छिमा भनेको जामा। केटीले लगाउने जामालाई छिमा भन्छ स्कर्ट। अप्सन नम्बर तिनमा छाम्बा भनेको ज्याकेट भइहाल्यो। र अप्सन नम्बर चारमा
फाजी भनेको पेन्ट। यो चाहिँ चित्र के को त चित्र चाहिँ अप्सन नम्बर एक को नामबाङ केटाले लगाउने सर्टलाई नामबाङ भनिन्छ है। र अब चाहिँ 25 नम्बरको क्वेशनहरु हेरौं। यो चित्र चाहिँ के को त्यो चाहिँ यहाँ दिएको छ अप्सनहरु त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अप्सन नम्बर क्वेशन नम्बर 25 को अप्सन नम्बर 1 मा हेरौं। ओत्जाङ जाङ भनेको दरार ओत भनेको कपडा जाङ भनेको ओत्जाङ भनेको कपडा राख्ने दरारलाई ओत्जाङ भनिन्छ। छेकजाङ भनेको किताब राख्ने दरारलाई छेकजाङ। अनि 3 को छिमदे भनेको बेड सुत्ने बेडलाई छिमदे। र यो 4 को चाहिँ छेकसाङ भनेको किताब राख्ने टेबललाई छेकसाङ भनिन्छ। यसको सही उत्तर भयो यो अप्सन नम्बर 1 मा दिएको ओत्जाङ कपडा राख्ने दराज। अब हेरौं 26 नम्बर को 26 नम्बर को अप्सन नम्बर 1 मा दिएको छ मूल कप पानी को कप। अनि 2 मा छप्से प्लेट 3 मा खोङ्गी भनेको यो बटुका कचौरा जस्तै अलिकति ठुलो आकारको खोङ्गी बटुका भयो खोङ्गी त्यो कचौरा जस्तै खोङ्गी भनेको त्यो भात राख्ने। र अप्सन नम्बर 4 मा सुज भनेको सुत्कारा र छतकाराको सेटलाई चाहिँ सुज भनिन्छ। याद गर्नु होला सुत्कारा भनेको चम्चा र काट चम्चा त्यो सुत्कारा र छतकाराको सेट जुन एउटा काँटा चपस्टिकको सेट हुन्छ त्यसलाई चाहिँ सुज भनिन्छ है त। त्यो चाहिँ याद गर्नु होला सुज छतगाराक सुतगाराकहरुको सेटलाई एउटा त्यसलाई चाहिँ सुज भने भनिन्छ। र यो चित्रमा दिएको चाहिँ अप्सन नम्बर 1 को मूल कप पानीको कप भयो। र अब 27 नम्बरमा हेरौं। 27 नम्बरमा यहाँ एउटा पसल दिएको छ। अब यो पसल चाहिँ चित्र हेरेर के को हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अप्सन नम्बर 1 मा दिएको छ ओत खागे कपडाको पसल हो। अप्सन नम्बर 2 मा कोत खागे कोत भनेको फूल यो तल छायो भने कोत खागे फूल पसल। अप्सन नम्बर 3 मा ख्वाइल खागे फलफूल पसल। र अप्सन नम्बर 4 मा चाहिँ सिन्बाल खागे जुत्ताको पसल। यो के हो त यहाँ फलफूलहरुको चित्रहरु देख्न सकिन्छ त्यही भएर यो चाहिँ अप्सन नम्बर 3 मा दिएको ख्वाइल खागे। ओके भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। कृपया कस्तो लाग्यो हेल्पफुल छ भने लाइक गर्नु होला र मुनि के नबुझेको कुराहरु अथवा मनमा लागेको कुराहरु कमेन्ट गर्नु होला। र फेरि हाम्रो भेट अर्को नेक्स्ट पार्टमा हुनेछ। धन्यवाद।